संसार कर्मी साथीहरु सबैमा नमस्कार आजबाट हाम्रो सबै 753 स्थानीय तहमा निर्वाचन कार्यालयहरु खुलिसकेका छन् यसको तात्पर्य सबै निर्वाचनको माहौलमा सहभागी हुनुहुने मतदाता उम्मेदवार र त्यसलाई सहयोग गर्ने समूह समुदाय आजबाट निर्वाचन होमियो अब निर्वाचन चाहिँ होमियो कुनै हालतमा अब किन्तु परन्तु छैन भन्ने कुरा छ्याङ्गै बुझ्नु भएको छ किनभने हाम्रो सबै 753 तहमा निर्वाचन कार्यालयहरु खुलिसके ती निर्वाचन कार्यालयहरु आफूले गर्नुपर्ने कार्यतालिका जुन निर्वाचन आयोगले दिएको छ त्यो कार्यतालिका अनुसार उहाँहरुले काम सुरु गरिसक्नु भएको छ अब हाम्रो बाँकी भनेको यता निर्वाचनको व्यवस्थापनका कामहरु पनि लगभग हामीले सबै सकिसक्यौ सामान खरीद गर्ने तत्त्व ठाउँमा पुर्याउने लगायतका विविध व्यवस्थाहरु व्यवस्थापनको कामहरु सकिए अब भनेको के बाँकी हो भन्दाखेरि दलहरु तर्फबाट अथवा स्वतन्त्रबाट आउने उम्मेदवारहरुले मनोनयन पत्र दाखिल गर्न बाँकी भयो उहाँहरुको बीचमा त्यो दाखिल भएको मनोनयन पत्रको हकमा दाबी विरोध उजुरी लगायतका कुराहरु पनि आउने भए हैन र त्यसलाई अन्तिम निर्णय गरिसकेपछि उहाँहरु अन्तिम उम्मेदवार हुनुहुन्छ र अन्तिममा भनेको मतदाताहरुले मत दिने आफ्नो उम्मेदवार आफूले छान्ने र त्यो आएको मत चाहिँ गणना गरेर घोषणा गरेर तपाईले विजय प्राप्त गर्नुभयो भन्ने काम मात्रै बाँकी हो अरु समुच्चय व्यवस्थापन पक्ष चाहिँ सकिसकेछ हो यो विषयमा आयोग अत्यन्त संवेदनशील भएर धेरै पटक हामीले सुरक्षा हेर्ने सुरक्षा प्रमुखहरुलाई पनि हामीले आयोगमा बोलाएर बैठक गर्यौं छलफल गर्यौं काही सुरक्षाको कमी कमजोरी छ भनेर गृह मन्त्रालय माननीय गृह मन्त्री ज्यू गृह सचिव ज्यू लगायत सबै रोगहरुमा बसेर हामीले सल्लाह गरिसक्यौं इवन प्रधानमन्त्री ज्यू सँग पनि हामीले सल्लाह गर्यौं गर्दाखेरि त्यो किसिमको सुरक्षाको चुनौती छ र यहाँ निर्वाचनमा खतरा छ यहाँ निर्वाचन हुन अलि कठिन छ भन्ने कुरा कुनै निकायबाट हामीलाई सूचना छैन र सुरक्षा दिने जिम्मेवारी सरकारको हो सरकार हामी सुरक्षा दिन पूर्ण तयारी छौ है तपाईहरुले सुरक्षाको विषयमा चिन्ता लिनु पर्दैन भनेपछि आयोग यो विषयमा ढुक्क छ हामीले त्यसलाई विश्लेषण गरेर काही कमजोरी छ कि काही अन्यथा हुन्छ कि भनेर अहिले सोच्नु पर्ने अवस्था छैन किन सरकारले नि ग्यारेन्टी लिसक्यो नि त अब हिमाली जिल्ला पहाडी जिल्ला जुन ठाउँमा सवारी साधन सडकबाट जान कठिन छ ती ठाउँमा पनि हामीले हेलिकप्टर मार्फत तत्त्व ठाउँमा सामान पुर्याउँछौं सामान पुग्दैन कि अथवा सामान नपुगेर चुनाव अड्किन्छ कि भनेर कसैले नसोचे हुन्छ हामी पूर्ण तयारी छ सडकबाट जाने सडक सञ्जाल जोडिएको ठाउँहरुमा हामीले धमाधम पठाइराखेका छौं र अब अन्तिममा हाम्रो मतपत्र पठाउन बाँकी हो मतपत्र के हुन्छ नि पहिला हामीले चाहिँ अलि दुर्गम अलि टाढा पठाउँछौं र त्यसैगरी सुगममा पठाउँदै पठाउँछौं अब टाढा पठाउने मतपत्र कुनै पनि सडक मार्फत चल्ने सवारी साधन मार्फत जान सकेन भने हवाई रुट प्रयोग गरेर सबै ठाउँमा हामी उपयुक्त समयमा हाम्रो कार्यतालिका अनुसार सामान पठाउन हामी तयार छौँ जान्छ त्यो हामीले आयोगको तर्फबाट संविधानमा यस्तो व्यवस्था छ है निर्वाचन समावेशी हुनुपर्छ भनेर संविधानमा र कानुन भएको विषय बेलैमा निर्णय गरेर दलहरूलाई जानकारी गराएछौँ राजनीतिक दलको नेताहरू पनि यस्तो बुद्धिमान हुनुहुन्छ विद्वान हुनुहुन्छ उहाँहरूले सबै संविधान ऐन नियम कानुन पढेर यसमा यस्तो छ यो ठाउँमा पुरुष दिनुपर्छ यो ठाउँमा महिला दिनुपर्छ भन्ने विषयमा उहाँहरू भली भाँति ज्ञाता हुनुहुन्छ जानकार हुनुहुन्छ अब हामी पनि संविधान अन्तर्गतै बस्ने हो राजनीतिक दलहरू पनि संविधान अन्तर्गत नै बस्नुहुन्छ भने संविधानले तोकेको प्रक्रियाभन्दा बाहिर त उहाँहरूले पनि त उम्मेदवार दिनुहुन्न होला नि दिनुहुन्न निर्वाचन आयोगले विश्वास गर्ने विषय त्यही हो संविधान बाहिर कोही छैन त्यसो भए हुनाले संविधानको परिधिभित्र रहेर उहाँहरूले उम्मेदवारी दिनुहुन्छ र मतदाताले उहाँहरूलाई मत दिनुहुन्छ भन्नेमा आयोग ढुक्क छ यसैमा विश्वास गर्छ होइन मतदाता शिक्षा चाहिँ हाम्रो वास्तवमा निर्वाचन आयोगले पुरा समय नै गरिराखेको हुन्छ अब विभिन्न साधन मार्फत मतदाता शिक्षा प्रदान गरिराखेको हुन्छ र फेरि कस्तो भने मतदाता शिक्षा भने यस्तो विषय हो हरेकचोटि मतदान गर्ने बेलामा तत् समयमा उहाँहरूलाई यो बेलामा यसरी मतदान गर्नुपर्छ है भनेर दिइने शिक्षा पनि हो अब फेरि छुट्टै क्लास लिएर एकदम छुट्टै प्याकेज लिएर जानुपर्ने विषय पनि होइन त्यसो भएको हुनाले मैले कसरी यसलाई सम्बोधन गरौँ भने निरन्तर रूपमा मतदाता शिक्षा कार्यक्रम चलिराखेको छ र यसलाई अहिले अन्यथा भएर फेरि नयाँ विषय लिएर प्रवेश गर्नुपर्ने भन्दा पनि हाम्रा
तत्त्व ठामा पुग्नु भएको जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले यो विषयलाई राम्रोसँग सम्बोधन गरेर तपाईँको मत हाल्ने अधिकार छ, तपाईँ मतलाई यसरी सदुपयोग गर्नुहोस् है भनेर भन्नुहुन्छ। अब यसलाई यहाँ यसरी सम्बोधन गरौँ, योभन्दा अघिल्ला निर्वाचनहरूमा भन्दा यसपटकको निर्वाचनमा आचार संहिता अलिक कडाइका साथ परिपालन गराउने भन्ने आयोगले पवित्र उद्देश्य लिएर अहिले आचार संहिता तर्जुमा गर्यो र गत चैत 25 गतेबाट आचार संहिता लागू पनि भइसकेका छ र आचार संहिता लागू भइसकेपछि कति काम गर्नुहुन्छ कति काम गर्नु हुँदैन भनेर आचार संहितामा हामीले प्रश्नसँग व्याख्या पनि गरिरहेका छौँ र सर्वसाधारणको जानकारीको लागि हामीले सूचना पनि प्रकाशित गरेका छौँ, विज्ञप्तिहरू जारी गरेका छौँ र त्यो अनुसारको शिक्षा पनि हामीले प्रदान गरेका छौँ र सातै प्रदेशमा हामीले अन्तर्क्रिया पनि गरेका छौँ र हामीले त्यो अन्तर्क्रिया कार्यक्रममा जति सहभागी हुनुहुन्छ ल तपाईँहरूले पनि यो सन्देश चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिनुहोस् है भनेर हामीले भनिसकेका छौँ। अब अनुगमनको जहाँसम्मको सवाल हो, योभन्दा विगतको निर्वाचनमा हामी इतिहासतिर नजाउँ, अनुगमन चाहिँ अलि बढी नै कठोर हुनुपर्छ, अनुगमन गर्दा अलिकति निर्मम तरिकाले अगाडि बढ्नु पनि पर्छ र अनुगमन गर्दाखेरि हामीले अहिले केन्द्रीय अनुगमन अनि जिल्ला अनुगमन प्रतिनिधि सभाको निर्वाचन क्षेत्रलाई आधार मानेर निर्वाचन क्षेत्र अनुगमन र स्थानीय तह अनुगमन भनेर चार तहबाट हामीले अनुगमन गर्ने अहिलेको आचार संहितामा प्रावधान राखेका छौँ र यो अनुगमन गर्दाखेरि को हुनुहुन्छ त भन्दाखेरि जो निर्वाचन अधिकृत हुनुहुन्छ नि उहाँ पनि अनुगमनकर्ता हो, मतदाताहरू पनि अनुगमनकर्ता हो र सबैले यो अनुगमनलाई चाहिँ अलि राम्रैसँग परिपालन गरौँ र वास्तवमा स्वच्छ निष्पक्ष भयरहित र एकदम स्वस्थ वातावरणमा निर्वाचन होस् भन्ने निर्वाचन आयोगको उद्देश्य हो र राम्रैसँग अनुगमन हुन्छ र विगतको इतिहासलाई तपाईँ नहेर्नुहोस्, अब अहिले चाहिँ तपाईँले पछि फेरि भन्न पाउनुहुन्छ अनुगमन चाहिँ यसपटक राम्रोसँग भयो है। र जहाँसम्म तपाईँको मदिराको सवाल हो, मदिराको सवाल दुई दिन नखाएर के बिग्रिन्छ त होइन, यदि मुलुकमा यस्तो पवित्र निर्वाचन भइराखेको छ आफूले आफैमाथि शासन गर्ने प्रतिनिधि तपाईँ छान्दै हुनुहुन्छ तपाईँको आफ्नो मत दिँदै हुनुहुन्छ भने त्यो बेलामा निषेधित वस्तु किन प्रयोग गर्नु पऱ्यो त, यदि त्यो प्रयोग भयो भने त्यो बेलामा अलिकति अनुगमनकर्ताले अलि राम्रैसँग अनुगमन गर्लान् र त्यस्ता जुन निषेध गरेको वस्तुहरू जसले प्रयोग गर्नुहुन्छ निषेधित क्षेत्रमा जुन कामहरू हुन्छ त्यसमा त अलिकति थोरै भए नि सजायको भागीदार त हुनुपर्छ, त्यसो भएको हुनाले आचार संहिताले निषेध गरेका कुराहरू गर्न पाइँदैन र राम्रोसँग अनुगमन हुन्छ ढुक्क हुन्छ।